फ्रेन्ड्स आज चाहिँ हामी पहिला मानदोवन गएको पुरानो भिडियो लकडाउन बेला अहिले काहीँ जानु मिलेको छैन त्यसरी भ्लगहरू पनि बनाउन सकेको छैन त्यही पनि नो प्रब्लम फ्रेन्ड्स है आई हेभ सम भिडियो क्लिप्स द्याट आई हेभ भ्लग्ड अन मानदोवन सो फ्रेन्ड्स स्टे ट्युन फर द्याट फ्रेन्ड्स म चाहिँ अबिक मुस्याखो है आई एम न्यू युट्युबर एन्ड अ ब्लगर सो तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेक स्योर टु सब्सक्राइब एन्ड द पहिलाको सब्सक्राइबरहरू मलाई जसले सपोर्ट गरिराख्नु भएको छ धेरै धेरै धन्यवाद छ सबैलाई सो फ्रेन्ड्स लेट्स मुभ टुवर्ड्स मानदोवन भिडियोज द्याट भिडियोज ओके फ्रेन्ड्स असिना परिरहेको छ है यहाँ त्यो असिनाबाट जानुपर्छ अहिले अहिले चाहिँ एकछिन रोकिरहेको छौँ हामी यहाँ रोकेर बसिरहेको छौँ ये गाइड्सहरू यहाँ मेरो राइट साइडमा छ गाइड्सहरूको पनि अब खतरा फेसियल रियाक्सन कडा गाइड्सहरू गाइस यो चाहिँ अघि परिरहेको थियो नि हिउ सबै अब धेरै ठुलो परेको भएर अहिले सबै ठाउँ यो काङ्ला बारी सबै नै सेतो देखिरहेको छ है हिउले गरेर हिउ होइन के असिनाले गरेर आम सो कन्फ्युज गाइस है ओ के भयो ओ शिट चिप्ल्यो क्या बाटो मात्र खिचेर हालेको यहाँ मानदोवनमा अघि मेरो बाइक बिग्रेर छोडेको थिएँ तलपट्टि परिरहेको बेलामा असिना परिरहेको बेलामा र त्यही बाइक लिन जान लाग्छु है अहिले यहाँ चल मेरो बाइक यो रुखमाथि चढेको भन्ने अघि यो असिना आएर क्या सिन चाहिँ हो के मान्नै पर्छ friends. So friends, this was the short clip of Manedobhan. छोटो मिठो क्लिप थियो यो चाहिँ है हामी मानदोवन जाँदाखेरि डरो असिना परेर भ्याट्या असिनाले हानेर थेट सबै यो छाला नै सबैको अब पोलेर होइन असिनाले लागेर पोलेर दौडिनु पर्यो उसै त बाइक बिग्रियो होइन बाइक बिग्रेर अब हामी बाइक छोडेर दौडिनु पर्यो मानदोवनको त्यो बाटोमा So friends, this was the short clip of Manedobhan and यदि भिडियो राम्रो लागेको छ यस्तो छोटो मिठो क्लिप राम्रो लागेको छ भने लाइक गरिदिनु होला है अनि यदि यो क्लिपमा केही नपुग या केही थप्नु पर्ने छ केही अरू नि भएको भए अलि राम्रो हुन्थ्यो झनै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने त्यस्तो लाग्छ भने मेक स्योर टु कमेन्ट बिलो कमेन्ट सेक्सनमा स्योर कमेन्ट गरिदिनु होला तपाईको भ्यू है तर यो भन्दा नि राम्रो अझै कन्टेन्टहरु ल्याइराख्ने छु सो फ्रेन्ड्स मेक स्योर टु सब्स्क्राइब एन्ड थ्यांक यू फ्रेन्ड्स थ्यांक यू एभ्रीवन थ्यांक यू फर सिटिङ इन रोम स्टे सेफ स्टे होम ओके फ्रेन्ड्स that was all today. Thank you all of you for watching. Thank you friends.